आज भोलिका युवामा फेसन र स्टाइल बनेको छ हुक्का। उमेर जतिसुकै होस् रंग रमाइलो त हो नि, केही हुँदैन यो तान्दैमा भनेर जोसिने युवा युवतीहरूलाई थाहा नहुन सक्छ। एक पटक सेवन गरेको चुरोटले भन्दा एक पटक तानेको हुक्काले सयौं गुणा बढी हानि गर्दछ। चुरोट सेवन गर्दा निकोटिनको मात्रा बढी हुन्छ, त्यसबाट कम संक्रमण होस् भन्ने भ्रमका साथमा हुक्काको प्रयोग गर्ने गर्दछन्। हुन त मार्केटमा हुक्काको सामग्री किन्दा बिना निकोटिनको भनेर किन्न मिल्छ, किनकि निकोटिनले भोलिका दिनमा कुलत गराउँदछ र कुलतले हामीलाई क्यान्सर गराउँछ भन्ने खालको बुझाइरहेको पाइन्छ। तर निकोटिन हटाए पनि यसमा प्रयोग गरिने सामग्रीहरू र भाँडो भित्र राखेका पानीका कारणले धुवा तान्दाखेरि फिल्टर हुने गर्दछ। एक पटक हुक्का तान्दाखेरि लगभग 70 देखि 100 ml सम्म श्वास प्रश्वासको नलीबाट फोक्सोको भित्री भागसम्म पुग्ने गरी धुवा तान्ने गर्दछौ। हुक्कामा प्रयोग गरिएका सामानहरू सकिन लगभग 45 देखि 60 मिनटसम्म लाग्ने गर्दछ। यसलाई एउटा चुरोटसँग तुलना गर्दा चुरोट त 2-3 मिनट तानेर फाल्ने गर्दछौ, तर यो 1 घण्टासम्म तान्ने फाल्ने गरिरहँदा 100 चुरोट बराबर हुन जान्छ। भोलिका दिनमा कुलत नै त नहोला, तर यसमा प्रयोग गरिने सम्पूर्ण सामग्रीहरू कार्सियोजेनिक अर्थात् क्यान्सर गराउने खाले प्रदूषित मेटेरियलहरू हुन्, जसले क्यान्सर गराउने सम्भावना बढी हुन्छ। हुक्का सेवन गर्ने मानिसहरूले भोलिका दिनमा इनकेस क्यान्सर अथवा दम तथा श्वास प्रश्वास सम्बन्धी समस्या देखा पर्यो भने मैले त धुम्रपान वा सुर्तिजन्य पदार्थको सेवन गर्दिन, प्रदूषित वातावरणमा बस्दिन भन्ने गर्नुहुन्छ, तर उहाँहरूले हुक्का तानेको कुरालाई एकदमै व्यवस्था गर्ने गर्नुहुन्छ। क्यान्सर नै त नभनौ, तर क्यान्सर हुने लक्षणहरू र पछि गएर क्यान्सर हुने खालका समस्याहरू यही हुक्का तान्नाले पनि हुने गर्दछ। तपाईँहरूलाई के लाग्छ, सामान्य भनेर हामीले तानिराखेको हुक्काले भोलि गएर क्यान्सर गराउँदछ त? आफ्नो विचार कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यस्तै अन्य जानकारीको लागि हाम्रो च्यानल नेपाली गाथालाई सब्सक्राइब गर्नुहोला।